Namaste. Hello, everyone. I am Sadiksha Acharya from BBA 6th semester Subhasri Academic International College. Would like to welcome you all on this third episode of Subhasri podcast. First of all, I want to say thank and I am very grateful for our Subhasri family for providing such a great opportunity for us. In previous podcast, we discussed about how physical fitness helps us study better, and hope all of you enjoyed, and you will enjoy this one too, because it's quite a interesting topic, which is about self-sort analysis. And today we have three speakers, which they are friends of mine, and I'm very excited and I'm glad to being a part of this session as a moderator. So, moving on, let's start with introduction of our speaker friends first. Namaste to everyone. I am Amresh Singh, a student of BBA 6th semester at Subhasri College. Hello everyone, this is me, Diksha Jha, currently studying at 6M. Hey guys, this is Roshan Paudel from BBA 6th semester, and I hope everyone is fine in this lockdown situation, and I'm really looking forward to this podcast. Thank you, Amresh, Roshan, and Diksha. We are talking on the topic self-sort analysis today, and this is the third episode of Subhasri podcast. So I came up with the very first question is how do you think, guys, self-sort analysis is? If we have to discuss about SWOT analysis, at first we should know the its full form. It's SWOT. S stand for strength, W weakness, O stand for opportunity, and T threats. हो यो SWOT एनालाइसिस भनेको आफैमा चाहिँ एउटा आफ्नो स्ट्रेन्थ र विकनेस के हो त्यसलाई पत्ता लगाएर आफ्नो चाहिँ सिचुएसनलाई एनालाइज गर्ने कुरा हो। त्यसलाई चाहिँ आफ्नो एनालाइसिस गरेर यो एउटा कमन टुल हो जुन चाहिँ एउटा प्रोफेसनल वर्ल्डमा आफूलाई इभ्यालुएट गर्ने, आफूलाई प्रेजेन्ट गर्ने चाहिँ एउटा टुलको रूपमा हामी युज गर्न सक्छौँ, यसलाई हेर्न सक्छौँ, भन्न सक्छौँ। र अर्को यसलाई हेर्ने हो भनेदेखि चाहिँ इन्डिभिजुअल अर कम्पनी को थ्रुबाट चाहिँ पर्सनको डेभलपमेन्ट कसरी गराउने भन्ने कुरामा पनि SWOT एनालाइसिसको ठुलो भूमिका हुन्छ लाग्छ मलाई चाहिँ। As Amresh has already given, the concept of SWOT, that stands for strength, weakness, opportunities and threats. यो चाहिँ खालि कर्पोरेट, मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो खालि कर्पोरेट टर्म मात्र नभइकन, अर्गनाइजेसनमा मात्र युज नभइकन हाम्रो चाहिँ हैन पर्सनल लाइफमा पनि यो चाहिँ एउटा इम्प्लिमेन्ट हुन्छ। लाइक अब हामीले अहिलेको सिचुएसनमा पनि हामीले चाहिँ यसलाई रिलेट गर्न सक्छौँ हैन। लाइक फर एक्जाम्पल यो अहिलेको कोभिडको सिचुएसन हेरौँ हामी, वी आर कभर्ड बाई थ्रेड्स अल अराउन्ड अस। हामीलाई बाहिर जान पनि अहिले चाहिँ समस्या परिराखेको छ हैन। त्यसो भन्दाखेरि खालि थ्रेड्स मात्रै नभइकन फेरि अपर्च्युनिटिज पनि छ। जस्तै कि अपर्च्युनिटिजको हिसाबले भन्दाखेरि लाइक मेडिकल जति पनि हाम्रो चाहिँ मेडिकल फ्रन्ट लाइन वर्कर्सहरू हुनुहुन्छ उहाँको लागि एउटा चाहिँ एकदमै च्यालेन्जिङ एक किसिमको चाहिँ अपर्च्युनिटिजहरू छ कि लाइक हाउ दे आर गोइङ टु सेभ द लाइफ्स अफ पिपल हैन। दिस इज SWOT एनालाइसिस इन रियल लाइफ। सो त्यो कारणले गर्दाखेरि अब उहाँहरूको अपर्च्युनिटिजलाई उहाँहरूले युटिलाइज गरेर स्ट्रेन्थमा पनि उहाँहरूले चाहिँ कन्भर्ट गर्नुहुन्छ। सो आई थिङ्क इट इज नट ओन्ली रिलेभेन्ट इन कर्पोरेट वर्ल्ड बट अल्सो रिलेभेन्ट इन पर्सनल लाइफ एज वेल। As Roshan and Amr have already given their view of SWOT analysis, in my terms, मेरो भ्यूमा चाहिँ SWOT analysis, self-SWOT analysis भनेको चाहिँ पर्सनल स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र थ्रेट्सलाई आइडेन्टिफाई गर्ने हो इन टर्म्स अफ पर्सनल लाइफ अनि करियरको लागि पनि। धेरै हामीले चाहिँ धेरै देख्न सक्छौँ हामी स्टुडेन्ट्समा चाहिँ सेल्फ-SWOT एनालाइसिसको चाहिँ एकदमै धेरै कमी छ। हामीले चाहिँ हुन्छ नि आफ्नो स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटिज, थ्रेट नहेरिकनै हुन्छ नि कुनै फिल्डलाई चुज गरिहाल्छौँ। अनि एज अ स्टुडेन्ट हामी कुनै फिल्डमा जम्प गर्नुको अघि चाहिँ आफ्नो मेरो स्ट्रेन्थ के हो, मेरो विकनेसेस के हो, अपर्च्युनिटिज के हुन्छ, थ्रेट्स के छ, त्यो बारेमा थाहा गरेर चाहिँ हामीले चाहिँ कुनै फिल्डमा जम्प गर्नुपर्छ। सो मेरो भ्यूमा चाहिँ सेल्फ-SWOT एनालाइसिस भनेको चाहिँ पर्सनल र करियर रिलेटेड हो।
सो हामी चाहिँ यहाँनिर एकदम क्लियर भइसकेको छौँ सोट एनालाइसिस भनेको के हो, सेल्फ सोट एनालाइसिस भनेको चाहिँ के हो भनेर होइन। अघि भर्खर रोशनले मेन्सन गरेको जस्तै मैले के सोध्न खोजेँ भने हामीले चाहिँ एज अ म्यानेजमेन्ट स्टुडेन्ट होइन हामी चाहिँ कम्पनी सोट एनालाइसिस बारे पहिलादेखि नै थाहा भएको कुरा हो होइन। क्यान वी रिलेट दिस टु सेल्फ सोट एनालाइसिस अन आवर सेल्फ एन्ड SWOT analysis for company? Yes, obviously. I think you are right, Sadiksha. We can actually relate SWOT analysis in our life as well because we are driven by goals. I mean, we all have our personal goals, like organization also has their specific goals, and organization recognizes its different kinds of strength and weaknesses. त्यसै गरी हामीमा पनि अब विभिन्न खालको चाहिँ स्ट्रेन्थ विकनेस हुन्छ। जस्तै कि अब स्ट्रेन्थकै कुरा गर्ने हो भनेदेखि स्ट्रेन्थ भनेको चाहिँ एउटा क्रिटिकल सक्सेस फ्याक्टर हो। अर्गनाइजेसनको चाहिँ टर्म्समा हेर्ने हो भनेदेखि इट इज अ क्रिटिकल सक्सेस फ्याक्टर। त्यस्तै गरी हामीमा पनि डिफ्रेन्ट काइन्ड्स अफ क्रिटिकल सक्सेस फ्याक्टर्सहरू हुन्छ जुन चाहिँ हाम्रो लागि स्ट्रेन्थ छ। हामीले चाहिँ त्यो एस्पेक्ट्सहरू चाहिँ पहिला सुरु चाहिँ रेकग्नाइज गर्न सक्नुपर्छ हामीले। त्यसै गरी वी डु हेभ लट्स अफ विकनेसेस जसले गर्दाखेरि चाहिँ हामीलाई अब त्यो विकनेसेसले चाहिँ हामीलाई डिफ्रेन्ट काइन्ड्स अफ डिसएडभान्टेज सिचुएसनमा पनि लिएर आइराखेकै हुन्छ र डिटेल एनालाइसिस गरेर वी क्यान एक्चुली इरेडिकेट दोज विकनेसेस। त्यसै गरी थ्रेट्सको कुरा गर्ने हो भनेदेखि एउटा बिजनेस अर्गनाइजेसनलाई चाहिँ लाइक फर एन एक्जाम्पल एउटा बिजनेसलाई चाहिँ विभिन्न डिफ्रेन्ट काइन्ड्स अफ ट्रेन्ड्सको कारणले गर्दाखेरि लाइक मार्केट फ्लक्चुएसन हुनसक्छ अथवा अरू विभिन्न चाहिँ एक्सटर्नल फ्याक्टर्सको कारणले गर्दाखेरि दे फेस डिफ्रेन्ट काइन्ड्स अफ थ्रेट्स। त्यसै गरी वी डु हेभ डिफ्रेन्ट काइन्ड्स अफ कम्पिटिसन होइन। पर्सनल एज अ पर्सनल रूपमा हेर्ने हो भनेदेखि आई अल्सो हेभ डिफ्रेन्ट काइन्ड्स अफ थ्रेट्स। सो आई थिङ्क वी क्यान एक्चुली रिलेट SWOT एनालाइसिस इन आवर लाइफ एज वेल। ओके पनि जहाँसम्म लाग्छ रोशनले भनेबाट म पनि के सहमत हुन्छु भने यो कम्पनी र इन्डिभिजुअलको लागि एकदम एउटै रिलेटेड नै हो। एउटा गोलको लागि कुनै पनि मान्छे र कुनै पनि फर्म या कर्पोरेसन चाहिँ त्यो एउटा गोलमा ओरिएन्टेड हुन्छ र SWOT एनालाइसिसको मतलब नै के हो भनेपछि आफ्नो स्ट्रेन्थ विकनेस र आफ्नो अपर्च्युनिटी कसरी चाहिँ हामी त्यहाँनिर युटिलाइज गर्न सक्छौँ र त्यहाँ हामीमाथि के थ्रेट आउँछ त्यो हाम्रो स्टुडेन्ट लाइफमा पनि आफूभित्र भएको स्ट्रेन्थलाई चाहिँ कहाँनिर युटिलाइज गर्ने हो। मानौँ एउटा स्टुडेन्टको क्यारियर मानौँ म्यानेजमेन्ट सेक्टरमा छ भनेदेखि ऊ आफ्नो स्ट्रेन्थ आफूभित्र भएको स्ट्रेन्थलाई चाहिँ सही तरिकाले चाहिँ युटिलाइज गर्नु पर्यो अनि ऊ चाहिँ अगाडिको दिनमा चाहिँ एउटा कर्पोरेट सेक्टरमा चाहिँ राम्रो पहिचान बनाउन सक्छ। त्यो तरिकाले आफ्नो विकनेस छ भने त्यो विकनेसलाई चाहिँ हामीले एनालाइज गरेर त्यसलाई अगाडि बढ्नुपर्छ। म चाहिँ अमरेश र के भन्छ रोशनको कुरादेखि लिएर एकदमै सहमत छु होइन। अर्गनाइजेसन र इन्डिभिजुअल SWOT एनालाइसिसमा चाहिँ हामीले धेरै सिमिल्यारिटिज पाउन सक्छौँ। एज कुनै पनि अर्गनाइजेसनलाई सक्सेसफुल बनाउन चाहिँ SWOT एनालाइसिस गर्नै पर्छ। विदाउट SWOT एनालाइसिस कुनै पनि अर्गनाइजेसन सक्सेसफुल हुन सक्दैन। अनि त्यसै गरी नि आफूले मतलब हुन्छ नि एज अ इन्डिभिजुअल हुन्छ नि इफ कसैलाई सक्सेसफुल हुन छ आफ्नो लाइफमा आफ्नो करियरमा देन उसले पनि आफ्नो सेल्फ SWOT एनालाइसिस गर्नै पर्छ। इफ कुनै इन्डिभिजुअललाई उसको स्ट्रेन्थ र विकनेसेस थाहा भयो भने चाहिँ उसले चाहिँ हुन्छ नि उसले चाहिँ अगाडि फर्दर काम गर्न सक्छ अनि उसले चाहिँ आफ्नो लागि अपर्च्युनिटिज पनि क्रिएट गर्न सक्छ उसलाई आफ्नो स्ट्रेन्थ र विकनेसेस थाहा भयो भने चाहिँ। अनि ऊ आफ्नो थ्रेट्स एज अ इन्डिभिजुअल हामीले हुन्छ नि आफ्नो थ्रेट्सदेखि हमेसा अवेर हुनुपर्छ होइन। भनेपछि SWOT एनालाइसिसको बारेमा यतिकै कुराहरू भइराख्दाखेरि होइन मलाई चाहिँ अर्को एउटा क्वेसन के आयो भन्दाखेरि होइन अमरेश अनि त्यस पछाडि रोशन दीक्षाले भनेको कुराहरूबाट तिमीहरूले चाहिँ होइन यसलाई चाहिँ यसको पोसिबल वेज यसलाई डिफाइन गर्नु पर्दाखेरि के SWOT एनालाइसिस गर्दाखेरि चाहिँ कुन कुन वेजबाट गर्नुपर्छ जस्तो लाग्छ अनि यो कसरी चाहिँ बेनिफिसियल हुन्छ होइन कतिको एफिसियन्सिस छ अनि त्यस पछाडि तिमीहरूले चाहिँ यो बारेमा के सोच्छौ कि यसले चाहिँ लिडरसिप स्किलमा केही हेल्प गर्छ यसले हामीलाई डेभलप गर्नुमा? या सदीक्षा तिमीले भनेको एकदमै सही हो।
डिफ्रेन्ट फ्याक्टर्सलाई चाहिँ हामीले आफ्नो पर्सनल SWOT एनालाइसिस गर्न सक्छौँ अनि SWOT एनालाइसिसले चाहिँ हाम्रो लिडरसिप स्किल्स पनि डेभलप गर्न सक्छ भन्नाले चाहिँ एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ होइन म मेरो इक्जाम्पल दिन्छु मलाई चाहिँ हुन्छ नि इफ म कुनै काम इफ म कुनै पर्टिकुलर फिल्डमा कुनै काम गरिरहेको छु भने मैले चाहिँ मेरो स्ट्रेन्थ के छ मेरो विकनेसेस के छ अब त्यो अर्गनाइजेसनमा त्यो काम गर्दाखेरि मेरो लागि अपर्च्युनिटिज के हुन्छ त्यसको थ्रेट्स के छ हुन्छ नि त्यो सबै मलाई थाहा हुनुपर्छ होइन अनि एज अ लिडर हुनुको लागि हामीलाई वी सुड बी अवेर अफ अल दिस 4 थिङ्स होइन मलाई इफ लिडर भनेको चाहिँ लिडरले चाहिँ हुन्छ नि अरूलाई चाहिँ गाइड गरिरहेको हुन्छ होइन अनि इफ त्यसमा चाहिँ हुन्छ नि आफ्नो पर्सनल लिडरसिप स्किललाई डेभलप गर्नको लागि चाहिँ यो 3टा कुरा एकदमै जरुरी छ अनि बेस्ट पोसिबल वेज भनेको चाहिँ के भन्दाखेरि सपोज होइन धेरैजना स्टुडेन्ट्सहरूले आफ्नो करियरको बारेमा सोच्दाखेरि उनीहरूले चाहिँ सेल्फ SWOT एनालाइसिस गर्दैन धेरैजना आफ्नो फ्यामिली प्रेसर्समा आएर डिफ्रेन्ट फिल्ड्सहरूमा गइरहेको हुन्छन् बट हुन्छ नि हामीले चाहिँ एज अ इन्डिभिजुअल मैले चाहिँ मेरो स्ट्रेन्थ के हो मेरो विकनेसेस के हो मेरो अपर्च्युनिटिज के हो मेरो थ्रेट्स के हो यो फिल्डमा गएपछि हुन्छ नि त्यो सबै 4वटा कुरा मैले आइडेन्टिफाई गर्नुपर्छ हुन्छ नि मैले त्यो सबै कुराको बारेमा पुरै हुन्छ नि अवेर भएर चाहिँ हुन्छ नि त्यो गर्नु अगाडि बढ्नुपर्छ मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि यस SWOT एनालाइसिस भनेको सबैभन्दा पहिला कुरा चाहिँ आफ्नो पर्सनल अब्जेक्टिभ्स होइन पर्सनल अब्जेक्टिभ्स चाहिँ थाहा हुनु पर्यो त्यसै गरी अब वी डु निड डिफ्रेन्ट काइन्ड्स अफ इन्फर्मेसन एज वेल SWOT एनालाइसिस गर्नको लागि हामीलाई चाहिँ विभिन्न खालको चाहिँ इन्फर्मेसन्सहरू चाहिन्छ त्यो कारणले हामीले त्यही अनुसारले चाहिँ रिसर्च पनि गर्नुपर्ने हुन्छ र प्लस वी शुड नो आवर स्ट्रेन्थ वी शुड नो आवर विकनेस and I think in that way we can conduct SWOT analysis, self SWOT analysis र अर्को कुरा चाहिँ yes it does help to build leadership skills as well किन भन्दाखेरि if SWOT analysis is performed in a very effective way I think it itself can build leadership qualities in an individual I think मेरो विचारमा चाहिँ त्यही लाग्छ मलाई what do you guys say I want to ask a question to you Diksha so do you know what are your weaknesses Yes Roshan I know my weakness and there are lots of weaknesses in me है मेरो फर्स्ट weaknesses को कुरा गरौँ भन्दाखेरि हैन ट्रुली भन्छु हैन मेरो बानी के छ भन्दाखेरि हुन्छ नि आई प्लान होइन कुनै कुरा गर्नु इफ मलाई भोलि यो काम गर्नु छ भने म आजै राति त्यो कुरा प्लान एकदमै गरेर राख्छु होइन बट भोलि बिहान उठेर हुन्छ नि म त्यो प्लान इम्प्लिमेन्टै गर्न सक्दिनँ कि आफूमा होइन अनि दिस इज भेरी ट्रु एन्ड जेन्युन है सच्ची म भनिरहेको छु होइन यो मसँग सधैँ अनि एभ्रिडे हुन्छ है अनि यो लकडाउन एक्जाम्पल लिहाल्छु planning can be your strength as well नि हैन र अनि planning helps to achieve lot of things या स्ट्रेन्थ त हुन सक्छ हैन बट हुन्छ नि इफ प्लानिङले हामीलाई इम्प्लिमेन्टै गर्न सक्दैन भने त हुन्छ नि के स्ट्रेन्थ भन्ने होला त्यसलाई तिम्रो कुनै विकनेसेस छ त्यस्तो खाले Yes, I do have weakness. I mean, I'm also a human being. I mean, we all have weaknesses. So I think मेरो weakness चाहिँ के लाग्छ भन्दाखेरि I don't take initiation in a lot of things. You know, I don't take a step forward, but I only prefer to look all around the things, but I don't want to get involved in new things actually. So I think that is my weakness. So what about your strength? I mean, के strength छ तिमी भित्र? मेरो स्ट्रेन्थ चाहिँ हुन्छ नि मलाई चाहिँ हुन्छ नि मेरो स्ट्रेन्थ चाहिँ के छ भने मलाई धेरै कुरामा चाहिँ पार्टिसिपेट हुन्छ नि आई लाइक टु पार्टिसिपेट इन अल एक्टिभिटिज हुन्छ नि जति पनि एक्टिभिटिज हुन्छ नि मलाई चाहिँ लाग्छ कि म सबै मेरो स्ट्रेन्थ के लाग्छ भन्दाखेरि म सबै एक्टिभिटिजमा पार्ट गरौँ अनि त्योबाट केही न केही सिकौँ अनि आफ्नो पर्सनल अनि करियरलाई पनि पछिलाइको पनि म हुन्छ नि त्यो कुरालाई म इम्प्लिमेन्ट गर्न सकु हुन्छ नि पछि मलाई सबै कुरा काम लागोस् भन्ने चाहिँ
हाम्रो Good strength luck. Good luck. Best of luck for your strength. I mean, hope it works well in the future. मेरो स्ट्रेन्थको बारेमा कुरा गर्दा चाहिँ आई थिङ्क आई कम्युनिकेट विथ पिपल्स आई एम इन्क्विजिटिभ अबाउट लट अफ थिङ्स आई वान्ट टु नो न्यू थिङ्स दो आई डोन्ट टेक अ स्टेप फरवर्ड टु बी इन्भल्भ इन दोज थिङ्स बट आई वान्ट टु नो आई एम इन्क्विजिटिभ आई थिङ्क द्याट इज माई स्ट्रेन्थ रोशन के भन्छ तिमीले चाहिँ अपर्च्युनिटिज भन्नाले होइन धेरै मान्छेहरूलाई अपर्च्युनिटिज आइरहेको हुन्छ होइन कामको सिलसिलामा सपोज म कुनै काम गरिरहेको छु मलाई अपर्च्युनिटिज आइरहेको छ होइन बट म त्यो अपर्च्युनिटिजलाई नेग्लेक्ट गर्छु होइन म इट फिल्स धेरै जस्तो मान्छेहरूलाई काम गर्ने मान्छेहरूलाई कामकै बिचमा अपर्च्युनिटिज आएपछि उनीहरूले रेकग्नाइज नै गर्न सक्दैनन् अनि त्यसपछि उनीहरूले अपर्च्युनिटिज लिँदा नि त्यो टाइममा उनीहरूले लिन सक्दैनन् अनि पछि गएर चाहिँ रिग्रेट गर्छन् सो हुन्छ नि यस्तो मान्छेहरूलाई तिमी के भन्न सक्छौ यस्तो अनि यो हुन्छ नि यसमा चाहिँ तिमीले आफ्नो थट्स देऊ न के छ Yes, I think that is a good question, Diksha. We should grab opportunities. Time हुँदै हामीले चाहिँ हामीसँग आएको डिफ्रेन्ट काइन्ड्स अफ अपर्च्युनिटिज हामीले चाहिँ ग्र्याब गर्न सक्नुपर्छ नभए धेरै ढिलो भइसकेपछि रिग्रेट गरेर केही पनि फाइदा छैन होइन आई थिङ्क वी सुड प्रायोरिटाइज आवर अपर्च्युनिटिज वी सुड हामीले चाहिँ आफ्नो हामीसँग आउने जुन अपर्च्युनिटिजहरू छ उनीहरूलाई त्यो अपर्च्युनिटीलाई चाहिँ नि प्रायोरिटाइज गर्नुपर्छ लाइक वाट आर वी गोइङ टु डु फर्स्ट होइन आई थिङ्क त्यो गऱ्यो भनेदेखि चाहिँ आई थिङ्क आई वुड गिभ द्याट काइन्ड अफ सजेसन्स टु दोज पिपल्स हु डोन्ट ग्र्याब अपर्च्युनिटिज इन टाइम बिकज टाइम वेस्ट फर नो वान होइन अब अपर्च्युनिटिज कम्स एन्ड वी सुड ग्र्याब दोज अपर्च्युनिटिज इन टाइम थ्याङ्क यू रोशन आई होप त्यो हेल्पफुल हुन्छ अरूको लागि पनि होइन एउटा मोटिभको फ्याक्टर पनि हुनेछ होइन सबैजनालाई how can you turn your strength or weakness into opportunities like opportunity grab गर्नको लागि चाहिँ आफ्नो weakness र आफ्नो strengthलाई चाहिँ कसरी युटिलाइज गर्न सक्नुहुन्छ कसरी चाहिँ हुन्छ अनि योबाट चाहिँ तपाईहरुले चाहिँ के चाहिँ आउटकम खोज्नु भएको छ रिजल्ट्स चाहिँ के निक्लियोस् भन्ने खोज्नु भएको छ नयाँ अचिभमेन्ट हुन सक्छ हैन नयाँ तपाईहरुलाई नयाँ च्यालेन्ज हुन सक्छ यसलाई चाहिँ कसरी लिनुहुन्छ यसरी क्लियर गर्दिनु न सबैजनाले आफ्नो स्ट्रेन्थ र विकनेसेस कसरी आइडेन्टिफाई गर्ने अनि त्यसलाई हुन्छ नि त्यसको पोजिटिभ फ्याक्टर र पोजिटिभ एक्सपेक्ट के हुन्छ भनेर सोधेको थियो हुन्छ नि आफ्नो स्ट्रेन्थ र विकनेसेस हामीलाई थाहा हुनुपर्छ होइन अपर्च्युनिटिज र थ्रेट्सको बारेमा त हामी त्यति धेरै भन्न सक्दैनौँ होइन बट हुन्छ नि एज ए इन्डिभिजुअल हरेक इन्सानलाई हरेक मान्छेलाई चाहिँ आफ्नो मेरो स्ट्रेन्थ के हो र मेरो विकनेसेस के हो भन्ने थाहा यो दुईवटा फ्याक्टर हुन्छ नि थाहा हुनैपर्छ होइन सपोज म मेरो इक्जाम्पल दिन्छु आफ्टर मैले चाहिँ हुन्छ नि मैले चाहिँ हुन्छ नि मेरो स्ट्रेन्थ र मेरो विकनेसेस आइडेन्टिफाई गर्नुपर्छ सपोज अहिले म ब्याचलर्स पढ्दैछु आफ्टर ब्याचलर्स इफ मलाई बाहिर गएर मास्टर्स पर्स्यु गर्नु छ भने अदरवाइज नेपालमै पर्स्यु गर्नु छ भने आई सुड नो माई स्ट्रेन्थ मतलब हुन्छ नि म हुन्छ नि आई नो आइ एम क्यापेबल हुन्छ नि मास्टर्स गर्नको लागि क्यापेबल छु बट हुन्छ नि मलाई त्यहाँ गएपछि हुन्छ नि मेरो स्ट्रेन्थ के छ होइन त्यो बाहिरको इन्भाइरोमेन्टमा म एडजस्ट गर्न सक्छ कि सक्दैन मेबी म बाहिरको इन्भाइरोमेन्टमा एडजस्ट गर्न सक्दिनँ द्याट मे बी माई विकनेस बट आई हेभ टु कम ओभर माई विकनेसेस है अब मेरो स्ट्रेन्थ के हुनसक्छ भने आई एम भेरी फ्रेन्डली आई एम भेरी कम्युनिकेटिभ म अरूको कुरा पनि सुन्छु म मेरो कुरा पनि भन्छु होला यो मेरो स्ट्रेन्थ पनि हुनसक्छ किनभने कम्युनिकेसन इज द मेन हुन्छ नि एकदमै मेन होइन कम्युनिकेसन चाहिँ किनभने आजको वर्ल्डमा तिमी हेर्छौ भने होइन कम्युनिकेसन नै सबै कुरा हो कम्युनिकेसन इफ यु क्यान कम्युनिकेट यु क्यान कन्भिन्स पिपल है सो हुन्छ नि इफ मलाई बाहिर गएर मास्टर्स गर्नु छ भने मेरो स्ट्रेन्थ के हो मलाई आई हेभ टु मेक द्याट लिस्ट के मेरो हो यो मेरो स्ट्रेन्थ हो यो मेरो विकनेसेस हो सो मलाई मेरो विकनेसेस माथि चाहिँ मैले काम मेरो स्ट्रेन्थ यो हो ठिक छ होइन आइडेन्टिफाई बट मलाई मेरो विकनेसेस पनि आइडेन्टिफाई गर्नुपर्छ कि इफ मलाई मेरो विकनेसेस मैले आइडेन्टिफाई गरेँ भने मैले मेरो हुन्छ नि आफ्नो विकनेसेसलाई नै आफ्नो स्ट्रेन्थ बनाउन सक्छ हुन्छ नि अनि म त्यो बाहिर जुन पनि ठाउँ किन नहोस् हुन्छ नि म त्यहाँ आफ्नो एउटा बेटर लाइफ बाँच्न सक्छु होइन मैले बेटर वेमा मास्टर्स गर्न सक्छु हुन्छ नि आफूलाई बेटर वेमा रिप्रेजेन्ट गर्न सक्छु मेरो विचारमा चाहिँ आई थिङ्क बिङ कन्सिस्टेन्ट इनफ इन आवर स्ट्रेन्थ होइन हामीले चाहिँ आफ्नो स्ट्रेन्थ के छ
त्यसै कन्सिस्टेन्टली देखाइराख्यौँ भनेदेखि चाहिँ इभेन्चुली वी क्यान एक्चुली कन्भर्ट आवर स्ट्रेन्थ इन्टु अपर्च्युनिटिज. I want to give an example, like I'm a sports loving person, so मैले एउटा फुटबलको इक्जाम्पल दिन चाहेँ. कुनै पनि एउटा प्लेयर सब्स्टिट्युट प्लेयर होइन, फुटबलको इक्जाम्पल दिन चाहे. फुटबलको स्क्वाडमा के हुन्छ भन्दाखेरि प्लेयर्सहरू सब्स्टिट्युट प्लेयर्सहरू पनि हुन्छन् होइन, प्लेइङ 11 प्लेयर्सहरू पनि हुन्छन्. त्यो सब्स्टिट्युट प्लेयर्सलाई चाहिँ कुनै पनि एउटा पर्टिकुलर कोचले चाहिँ उसलाई अपर्च्युनिटिज दिन्छ गरेको सब्स्टिट्युट गेमभित्र उसलाई चाहिँ खेलाउँछ. त्यस्तो सिचुएसनमा के हुन्छ भन्दाखेरि त्यो उसले जति गेम टाइम पाउँछ त्यो गेम टाइममा पनि उसले चाहिँ कन्सिस्टेन्टली आफ्नो स्ट्रेन्थ चाहिँ देखाइराख्यो अथवा त्यो आफ्नो स्ट्रेन्थ चाहिँ प्रेजेन्ट गरिराख्यो भनेदेखि अल्टिमेटली भोलिको दिनमा चाहिँ हि क्यान एक्चुली प्ले फर प्लेइङ 11 होइन. उसले चाहिँ त्योभन्दा उसले अहिले पाइराखेको गेम टाइम भन्दा पनि उसले धेरै टाइम चाहिँ पाइराखेको हुन्छ र द्याट इज अल्टिमेटली अपर्च्युनिटिज हुन्छ उसको लागि चाहिँ. सो आई थिङ्क वी हेभ टु बी कन्सिस्टेन्ट इनफ इन आवर स्ट्रेन्थ एन्ड इभेन्चुली द्याट बिकम्स that we can convert those our strength into opportunities. I think मेरो विचारमा चाहिँ हामीले चाहिँ एन्सर पाइसकेको छौँ होइन, कसरी चाहिँ एउटा आफ्नो स्ट्रेन्थ, विकनेस र अपर्च्युनिटी अनि त्यस पछाडि च्यालेन्जेसहरूलाई चाहिँ आफूले एनालाइज गरेर चाहिँ अनि अगाडि कसरी हामी एउटा क्यापेबल पर्सन आफ्नो कसरी निकाल्न सकिन्छ र कम्पनीको पनि एउटा कम्पनीमा सोट एनालाइसिस गरेर एउटा कम्पिटिटिभ मार्केटमा कसरी कोप अप गर्न सकिन्छ भन्ने कुरा नि रोशन दीक्षाले क्लियर पारिदिइसकेको छन्. र अर्को क्वेसन के राख्न चाहेँ भने मैले चाहिँ वाट इज आवर स्ट्रङ्गेस्ट एसेट्स फर सेल्फ सोट एनालाइसिस के कुनै पनि इन्डिभिजुअलको होइन इम्पोर्टेन्ट एसेट SWOT एनालिसिसको चाहिँ मलाई लाग्छ कि कन्फिडेन्स एन्ड कम्युनिकेसन. किनभने इफ यु आर कन्फिडेन्ट एन्ड इफ यु क्यान कम्युनिकेट होइन यु क्यान मतलब हुन्छ नि SWOT के भन्छ नि आफ्नो यो SWOT एनालाइसिस हुन्छ नि हामीले एउटा लिस्ट बनाएर हुन्छ नि यो मेरो SWOT एनालाइसिस हो. बट हुन्छ नि कति धेरैजना आफ्नो विकनेसेस भन्न डराइरहेको हुन्छ नि आफ्नो विकनेसेस अरूलाई भन्न डराइरहेको हुन्छन्. अपर्च्युनिटिज ग्र्याब गर्न पनि मान्छेहरू कति धेरैजना हेजिटेट गरिरहेको हुन्छन् होइन. अनि सो हुन्छ नि जुन पनि 4वटा मध्ये हुन्छ नि यो 4वटा मध्ये जुन पनि फ्याक्टर किन नहोस् होइन सुड बी मोर कन्फिडेन्ट होइन. if तिम्रो जे पनि weaknesses छ be confident and work on that weaknesses and make that weakness your strength and convert your strength into opportunities होइन. थ्रेट्स लाई पनि हुन्छ नि त्यही अनुसारमा लिनुस् होइन. अनि एन्ड होइन म लास्टमा के थप्न चाहे भने सबैजना हुन्छ नि कम्युनिकेट गर्न सिक्नुस्, आफ्नो प्रब्लम सेयर गर्न सिक्नुस्. आफ्नो मेरो यो प्रब्लम छ होइन किनभने इफ यु कम्युनिकेट यु गेट द सल्युसन्स होइन. अनि प्रब्लम नै हजुर प्रब्लम हुन्छ नि कम्युनिकेसनमा चाहिँ हुन्छ नि कम्युनिकेट अरूसँग कम्युनिकेट गर्दै नै हुन्छ नि हजुरले चाहिँ आफ्नो यो 4वटा फ्याक्टरको सल्युसन पाउन सक्नुहुन्छ. मेरो विचारमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एक्सेप्टिङ आवर विकनेसेस एन्ड बिङ डिटर्मिनेन्ट इनफ टु रिमुभ or eradicate those weaknesses is actually the strong assets like Sadiksha said. If we are able to recognize our weaknesses then we can actually convert that weaknesses into strengths. Yeah, I got you, Roshan. Here we are at the end of this session and म चाहिँ के भन्न चाहन्छु भने at last SWOT एनालाइसिस एउटा सेल्फ SWOT एनालाइसिस चाहिँ हामीले एउटा एज अ म्यानेजमेन्ट युथ स्टुडेन्ट मात्र नभएर सबैजनाले एउटा क्यापेबल एउटा कुनै पनि क्यान्डिडेट हुनको लागि चाहिँ एकदमै जरुरी छ. आफ्नो गुड भर्जन निकाल्नको लागि चाहिँ एकदमै जरुरी SWOT एनालाइसिस चाहिँ एकदमै जरुरी देख्छु म चाहिँ. हरेक व्यक्तिले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन. र हामी चाहिँ एकदम यो इन्डतिर आइसकेको छौँ यो सेसनको. एन्ड थ्याङ्क यू अमरेश, रोशन एन्ड दीक्षा फर यर पार्टिसिपेसन एन्ड आई रियली enjoyed and I hope you all enjoyed too. I want to say something here. सबैजनालाई पोडकास्ट हेरिरहँदा सबैजना एकदम सुरक्षित हुनुहोस्, घरमै बस्नुहोस् भन्न चाहन्छु. इफ यु रियली हेभ टु गो आउटसाइड वेयर अ मास्क or face shield
भन्न चाहन्छु एन्ड इफ वी फलो अल द सेफ्टी प्रोटोकल्स वी विल विन दिस सिचुएसन होइन डेफिनेटली हामी यो सिचुएसनलाई पार गर्ने नै छौँ एन्ड वी विल कम विथ अनदर सेसन अन नेक्स्ट सन्डे with another interesting topic and till then you can follow us on our every social media. We are on Facebook, Instagram, TikTok, YouTube and LinkedIn and till then catch you soon on Sunday, next Sunday. Stay safe everyone and bye bye.